नमस्ते दर्शकबिन, साधारण लघु वित्तीय संस्था लिमिटेडले कर्मचारीको माग गरेको छ। यसले कुन कुन कर्मचारीको माग गरेको छ, कसरी आवेदन दिने, आवश्यक कागज पत्रहरू के माग गरेको छ, यो कुन ठाउँमा अवस्थित छ, यो लघु वित्तीय सम्पूर्ण कुरा जानौँ है त। सुरुमा हामीले साधारण लघु वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकताको जुन यसले सूचना निकालेको छ, सूचना हामी राख्न चाहन्छौँ, सूचना पढ्न चाहन्छौँ। गोर्खा नगरपालिका हरमठारिया केन्द्रीय कार्यालय रहेको यस साधारण लघु वित्तीय संस्था लिमिटेडको एनआइसी एसिया बैङ्क, साङ्ग्रिला डेभलपमेन्ट बैङ्क र विभिन्न प्रतिष्ठित व्यक्तिहरूबाट प्रवर्धन गरिएको नेपाल राष्ट्र बैङ्कको घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको, यो भनेको सामान्य क्षेत्रीय स्तरको एक दुईवटा जिल्लामा भएको होइन, यो राष्ट्रिय स्तरकै ठुलो, एकदमै ठुलो संस्था हो। संस्था हो वित्तीय संस्थाको केन्द्रीय कार्यालय एवं विभिन्न स्थानहरूमा खोलिएका, भविष्यमा खोलिने शाखाहरूका लागि देहाय बमोजिमका कर्मचारीहरू आवश्यक परेका हुनाले समुदायसँग घुलमिल गर्न सक्ने तथा योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवश्यक कागज पत्रहरू भनिएको छ। सुन्नुहोला, हालसालै खिचिएको पासपोर्ट साइजको फोटोकपी निवेदन, आफ्नो बायोडाटा, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा आवश्यक अनुसार कार्य अनुभव सम्बन्धी विवरण सहित दरखास्त आह्वान गरिन्छ। दरखास्तका लागि वित्तीय संस्थाको वेबसाइट www.sadhanalaghuvittiya.com.np अनलाइन आवेदन दिन सकिनेछ भनिएको छ। कुन कुन डकुमेन्टहरू आवश्यक पर्छन् र अनलाइन फारम कसरी दिन सकिन्छ भन्ने कुरा प्रश्न पारेको छ। र 15 दिनभित्र भन्नुको अर्थ यो हिजो प्रकाशित भएको, हिजोबाट अब 15 दिनभित्र तपाईँ हामीले आवेदन दिइसक्नुपर्ने हुन्छ। कुन कुन पदका निम्ति आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्न दर्शकबिन, 1 नम्बरमा सहायक महाप्रबन्धकको माग गरेको छ। सहायक महाप्रबन्धकको 1 जनाको माग गरिरहँदा आवश्यक योग्यतामा स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा न्यूनतम 10 वर्ष काम गरेको हुनुपर्छ भनेको छ, किनकि यो सहायक महाप्रबन्धक भनेको एकदमै ठुलो पद रहन्छ। त्यसै गरी 2 नम्बरमा अधिकृतको माग गरेको छ। स्नातक उत्तीर्ण विभिन्न संस्थामा कम्तीमा 2 वर्षको सुपरभाइजर वा सो सरभन्दा माथिल्लो पदमा काम गरेको हुनुपर्छ भनिएको छ। त्यसै गरी 3 नम्बरमा सहायक अधिकृतको माग गरिएको छ। स्नातक तह उत्तीर्ण गरी कुनै पनि वित्तीय संस्थामा कम्तीमा 2 वर्ष वरिष्ठ सहायक वा सोसरभन्दा माथिल्लो पदमा काम गरेको हुनुपर्छ भनेको छ। परमेणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। प्रमाणपत्र तह भन्नुको अर्थ +2 भनिएको दर्शकबिन, तपाईँहरू नझुक्किने होला। त्यसै गरी 4 नम्बरमा सुपरभाइजर र वरिष्ठ सहायकको माग गरिएको छ। सङ्ख्यामा केही भनेका छन्, यिनी सबै पदहरूमा केही भनेका छन्, केही भन्नुको अर्थ 1 जना होइन, 1 जनाभन्दा धेरै भएपछि केही भन्ने गरिन्छ, किनकि यो राष्ट्रिय स्तरको विभिन्न शाखाहरूका निम्ति आवश्यक परेका हुनाले। त्यसै गरी 5 नम्बरमा सहायक कनिष्ठ सहायकका निम्ति केही सङ्ख्यामा माग गरिएको छ। सहायक र कनिष्ठ सहायक पदको लागि परमेणता प्रमाणपत्र उत्तीर्ण गरी कुनै वित्तीय संस्थामा 1-2 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। 1-2 वर्ष काम गरेको अनुभव हुनुपर्छ भनिएको छ। त्यसै गरी 6 नम्बरमा सहायक परीक्षार्थीको माग गरिएको छ। केही सङ्ख्यामा SLC वा सोसर उत्तीर्ण गरी लघु वित्त क्षेत्रमा कम्प्युटर सम्बन्धी जानकारी भएको हुनुपर्छ भनिएको छ। तपाईँ हामीले SLC गरेका साथीहरूले पनि एप्लाई गर्न सक्नेछौँ। अनि यसमा उमेर हद राखिएको छ। सहायक महाप्रबन्धकको लागि 25 वर्ष पुरा भए 45 वर्ष नलागेको हुनुपर्छ। अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भए 40 वर्ष नलागेको हुनुपर्छ। त्यसै गरी सहायक श्रेणीको लागि 18 वर्ष पुरा भए 35 वर्ष नलागेको हुनुपर्छ। महिलाको हकमा माथिको उमेरमा 5 वर्ष थप हुनेछ भनिएको छ। 5 वर्ष बढी हुँदा पनि महिलाहरूले त्यसमा आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा स्पष्टसँग राखिएको छ। परीक्षाको किसिम छ, छोटो सूचीमा परेकाहरूमध्ये अन्तर्वार्ताको माध्यमबाट छनौट गरिदिन्छ भनेको छ। सर्ट लिस्टेड भन्नुको तपाईँहरूले निवेदन दिएका मध्ये त्यहाँमध्ये सेलेक्टिभ केही पर्सनहरूलाई, केही व्यक्तिहरूलाई सबै हेरेर अनि तपाईँहरूलाई फोन आउनेछ। अनि त्यसपछि अन्तर्वार्तामा बोलाइनेछ तपाईँहरूलाई। अन्तर्वार्ताबाट सेलेक्ट भएपछि तपाईँको जब फिक्स हुनेछ। परीक्षा दस्तुर भनेको छ, छनौट सूचना परेका उम्मेदवारहरूले यस साधारण लघु वित्तीय संस्थाको नाममा रहेको एनआइसी एसिया बैङ्कको खाता नम्बर दिएको छ। हामी खाता नम्बर पनि राख्न चाहन्छौँ। परीक्षा दस्तुर 300 रुपियाँ जम्मा गर्नुपर्नेछ भनिएको छ। तलब भत्ता र सुविधा
वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनिएको छ। साधारण लघु वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय यसको गोर्खा नगरपालिका हर्मठारी गोर्खामा रहेको छ। फोन नम्बर पनि स्पष्ट रूपमा दिएको छ दर्शकबिन, तपाईँहरूले फोन गरेर पनि संस्थामा यो भ्याकेन्सीको बारेमा जानकारी लिन सक्नुहुनेछ। भ्याकेन्सी कस्तो लाग्यो मन परेमा हामीलाई सम्मान स्वरूप भिडियोमा एउटा सानो लाइक गर्दै, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो भ्याकेन्सीको आवश्यकता तपाईँहरूलाई परेको त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोस्। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र ताकि यस्तै किसिमका महत्त्वपूर्ण विषयहरू समयमै प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते।